काठमाडौँ महानगरपालिका कार्यपालिकाले गरेको निर्णय हेरफेर गरी प्रमाणीकरण गरेको आरोप लागेका प्रमुख प्रशासकीय अधिकृतको कार्यकक्षमा काठमाडौँ महानगरपालिकाले ताला लगाएको छ। सोमबार महानगरपालिका मेयर बालन शाहको सचिवालयले प्रमुख प्रशासकीय अधिकृत वसन्त अधिकारीको कार्यकक्षमा ताला लगाएको सचिवालय स्रोतले बताएको छ। पुसमा बसेको नगर कार्यपालिका बैठकले वडा नम्बर 19 को स्वास्थ्य प्रवर्धन केन्द्रमा 5 जना कर्मचारीलाई निरन्तरता दिने निर्णय गरेको थियो, तर त्यसमा वरिष्ठ शाखा अधिकृत भगवत बिडारीले नियतवश आफ्नी छोरी सुप्रिया ढुङ्गेलको नाम उल्लेख गरी 6 जना बनाएको आरोप छ। यसमा प्रमुख प्रशासकीय अधिकृत अधिकारीको पनि संलग्नता भेटिएपछि सचिवालयले उनलाई छानबिन नसकुन्जेल विदामा बस्न भनेको थियो, तर छानबिन सकिनु अगावै अधिकारी आउने थाहा पाएपछि सचिवालयले ताला लगाएको सचिवालयको दावी छ। उनलाई कार्यवाहीका लागि बालनले गृहमन्त्रीसम्म सहयोग मागेका थिए, तर कर्मचारीलाई अख्तियारबाट मात्रै कार्यवाही चलाउन सकिने कर्मचारीबाट सुझाव पाएपछि गृहमन्त्री नारायण काजी श्रेष्ठले समेत उनलाई कार्यवाही प्रक्रिया अगाडि बढाउन सकेनन्। उक्त प्रवर्धन केन्द्र द म्यान्डुस फ्रान्सको आर्थिक सहयोगमा चलिरहेको थियो। सम्झौता अवधि सकिएपछि महानगरले सञ्चालन गर्ने भनेर कार्यपालिकाले निर्णय गरेको थियो। मेयर बालेनका स्वकीय सचिव भूपदेव शाहले पनि प्रमुख प्रशासकीय अधिकृत अधिकारीको कोठा बन्द भएको बताएका छन्। उनले यो घटनामा उहाँ दोषी हो कि होइन भन्ने विषयमा छानबिन भइरहेको भन्दै निर्णय नआउन्जेलसम्मका लागि कार्यकक्ष बन्द नै रहने बताएका छन्। यो घटनामा सहरी योजना आयोगका उपाध्यक्ष सुमन नरसिंह राजभण्डारीको नेतृत्वमा छानबिन समिति गठन गरिएको छ। उक्त समितिमा कानूनी सल्लाहकार ओम प्रकाश अर्याल र प्रशासन विभागका उपनिर्देशक प्रवीण प्याकुरेल छन्। छानबिन प्रतिवेदनको सुझाव अनुसार उनीहरूमाथि कार्यवाही गरिने महानगरले जनाएको छ। कार्यपालिकाको निर्णय कृत्य भएको खुलेपछि गत सोमबार नै महानगरपालिकाले सचिवालय प्रमुख नूर निधि नेउपाने, स्वास्थ्य विभाग प्रमुख रामप्रसाद पौडेल र वरिष्ठ शाखा अधिकृत भगवती बिडारीलाई निलम्बन गरेको थियो।